Yo, what's up everyone? Welcome back to Rana Blog. मो तपाईँको आफ्नै राणा र तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, होइन? राम्रै गरिरहनु भएको छ होला। तपाईँहरूको खबर के छ तल कमेन्ट बक्समा लेखिदिनु होला, होइन? अनि लगभग मैले ब्लग नबनाएको पनि 1 वर्ष भइसकिसकेँ। अनि यसो विचार गरेँ, आज चाहिँ एउटा न्यू फ्रेस स्टार्ट गरेर चाहिँ एउटा ऱ्यान्डम टाइपको नर्मल टाइपको ब्लग चाहिँ बनाऊ भनेर चाहिँ सोचेको, अनि त्यही भएर चाहिँ ब्लग बनाएको, होइन? अनि अब के भन्ने, 1 वर्षको टाइममा चाहिँ अलिकति धेरै बिजी बिजी जस्तै भइएछ। आफ्नो फ्यामिलीलाई टाइम दिँदा, आफ्नो पर्सनल कामहरू गर्दाखेरि खासै ब्लग बनाउने अलिकति इनर्जी नै आएन, त्यही भएर मैले छोडेको, होइन? अनि आजको डेलाई चाहिँ अलिकति स्पेसल बनाऊ न, स्पेसल होस् न भनेर चाहिँ मैले यो ब्लग चाहिँ स्टार्टिङ गरेको हो। सो आशा छ तपाईँहरूलाई यो ब्लग मनपर्ने छ र आउने ब्लगहरू पनि तपाईँले मन पराइदिनु हुनेछ भन्ने चाहिँ आशा गर्छु, होइन? अनि अरू त के भन्नु, अब आजको ब्लग हेर्दै जाउँ के कसो हुन्छ। मिल्यो भने मोटो ब्लग टाइपको हल्का पनि गर्नेछौँ। अनि आज चाहिँ मेरो विश्व भाषामा कोरियन ल्याङ्ग्वेजको 6 सेमेस्टरको आज लास्ट एक्जाम छ क्या। एक्जाम चाहिँ अस्ति 4 दिन हुने हो, होइन? 3 दिन चाहिँ सिद्धिसक्यो। आज चाहिँ इन्टरभ्यू टाइपको एक्जाम हो, होइन? अनि अहिले 1 बजे चाहिँ पुगिसक्नुपर्छ, 20-30 मिनट अगाडि पुगिसक्नुपर्छ। सो एकछिनमा हामी फेरि एकचोटि भेट्छौँ है त। ओके ओके गाइज, सो अहिले चाहिँ निस्किँदै गरेको अवस्था है, अलिक ढिलो भयो क्या। आज चाहिँ पाहुना आउने भएर पसल पसल जानु पऱ्यो, सामान सामान यताउता किन्दा ढिलो भयो क्या। 12:15 भइसकेको छ, पहिला बाइक निकालौँ पछि हामी मोटो भगमा कुरो गर्नेछौँ है। बाइक त आज भित्रपट्टि राखेको मैले, अहिले चाहिँ हामी अब के गरेको अवस्था है, 5 मिनट अझै ढिलो भइसक्यो र है त साथीहरू, र अहिले पनि निस्किने होला, यस्तो हतार हुन्छ कि है। भ्याउनु सक्यो, यो बोधिसम्म निस्कोले गाई, मेरो घर चाहिँ बोधिसम्म निस्किने हो। म चाहिँ यो पपनको सरिपट भन्ने ठाउँमा बस्छु क्या। हामी यहाँ बसेको लगभग 20 वर्ष बढी नै भइसक्यो है, बसेमा आएर बसेको म चाहिँ। अनि यो जाँदाखेरि चाहिँ प्राय यता यो सुकेधारातिरबाट जान्छु क्या, अलिक सर्टकट नै पर्छ होइन, यता गोपीकृष्ण हुँदै जाँदैछ क्या। पपन गुम्बा भनेर त तपाईँहरूलाई थाहा नै होला है, गुम्बाको लागि फेमस ठाउँ, गुम्बाहरू धेरै छ नि त यो पपन एरियामा माथि डाँडातिर। अनि साथी मेरो आवाज चाहिँ कस्तो आइरहेको छ तपाईँहरूलाई है, कमेन्टमा भनिदिनु होला। एउटा यो एक्सन क्यामेराको लागि छुट्टै त्यो माइक लिन्छु भने पनि अलि मिलिरहेको छैन क्या। बाटो सानो छ, गाडी ठुल्ठुलो आउँछ। ओहो के हो, अनि अरू कुरो कहाँबाट सुरु गरौँ त। अहिले चाहिँ खास त्यहाँ 1 बजेदेखि एक्जाम छ होइन, अघि मैले तपाईँहरूलाई अगाडि भनिसकेको थिएँ विश्व भाषामा मेरो कोरियन 6 सेमेस्टरको एक्जाम चाहिँ चलिरहेछ भनेर क्या। त्यही दिन चाहिँ जाँदै गरेको है, अनि प्रिपेरेसन चाहिँ खासै छैन, अब इन्टरभ्यू टाइपको हो होइन। सरले 1-2 क्वेसन सोध्नुहुन्छ, आफूले अब आफूले लागेको कुराहरू भन्ने होइन, अनि बिचमा क्रस क्वेसन गर्न सक्नुहुन्छ, त्यति हो। त्यस्तो खासै केही गाह्रो हुँदैन। अहिले चाहिँ हामी यो ह्यान्डबल ग्राउन्डमा आइसक्यो है, आकाश धाराको ह्यान्डबल ग्राउन्ड, कपन आकाश धारा अनि कपन गुम्बा भन्छ क्या। कपन चाहिँ ठुलै छ अझै है, त्यही भएर तपाईँहरू नझुकिनु होला। म चाहिँ कपन गुम्बामा बस्छु, आवाज चाहिँ कस्तो आइरहेको छ अलिकति फुटेज हेरेको चाहिँ मात्रै थाहा हुन्छ। अनि एङ्गल चाहिँ मिलाएको छ कि छैन फेरि, यो चाहिँ आकाशे धारा चोक, अनि अरू कुरा गर्नु पर्दाखेरि चाहिँ यो भिडियोबाट चाहिँ अब सुरुमा चाहिँ
म साउट आउट दिन चाहन्छु है आज विश्व भाषा जानलाको जो सुरज राजा अनि तिलक राजा है सुनील राजा अनि हाम्रो रेणु दिदी है अनि अरु सबै मसँग पहिला विश्व भाषामा मैले चाहिँ खास भन्नु पर्दाखेरि विश्व भाषामा त्यतिखेर कोरियनको चाहिँ फोर्थ चौथो सेमेस्टरसम्म मात्रै थियो कि अनि मैले चाहिँ त्यतिखेर 2012तिर चाहिँ फोर्थ सेमेस्टर क्लियर गरिसकेको थिएँ अनि क्लियर गरेर लगभग 2015मा चाहिँ म कोरिया गएको थिएँ कि अनि पछि म कोरिया जाँदाखेरि चाहिँ अपग्रेड भएर सिक्स सेमेस्टर पुगिसकेको रहेछ क्या अनि त्यही भएर चाहिँ अघि मैले ज जसको नाम लिएँ नि सर्ट दिएँ नि उनीहरू चाहिँ हाम्रो पहिलाको ब्याचको हो मेरो पहिला मैले पढेको साथीहरू हो दिदी चाहिँ रेणु दिदी चाहिँ मभन्दा एक सेमेस्टर सिनियर हो होइन हामी थर्ड पढ्दा उहाँ फोर्थ हुनुहुन्थ्यो अनि आज पनि अब त्यही हो नयाँ मैले नयाँ फिफ्थ सेमेस्टरदेखि चाहिँ नयाँ साथीहरू भेटाएको छु होइन अनि एकदम मिल्ने मिल्ने साथीहरू छ रमाइलो हाँसो ठट्टा गर्ने टाइपको होइन एकदम मिलनसार छ सिक्स सेमेस्टरको साथीहरू नि अनि हाम्रो अब लास्ट सेमेस्टर हो नि त कोरियनको होइन अनि त्यसपछि अब आज अन्तिम अन्तिम जस्तो नि भयो अब त अब अस्ति क्लासतिर भेट्नलाई सजिलो हुन्थ्यो अब त भेट्नलाई त टाइमै मिलाउनु पर्छ नि त त्यही भएर आज लास्ट दिन पनि अनि साथीहरूसँग अलिकति राम्ररी मेमोरी बनाऊँ न भनेर भ्लग बनाएको है अनि त्यही हो अहिले लगभग यता निलो पुल कटेर सुकेधारा आइपुगिसक्यो एकछिनमा फेरि कुरा गरौँ है त जाँदै गरौँ न अहिले चाहिँ यता यो हाँडी गाउँको पिपल पोर्ट होइन आइपुग्यो अनि अरू कुरा गरौँ है त्यही हो अब आज विश्व भाषा जान लगाएको भएर त्यतिको बारेमा कुरा गरौँ अनि अघि दोर्जे राजालाई पनि साउट आउट छुटेछ है अनि मसँग त्यतिखेर थर्ड पोर्टमा पढ्ने सबैजना साथीहरूलाई पनि यो भिडियोबाट साउट आउट दिन चाहन्छु यदि तपाईँहरूले हेर्नुभएको छ भने यो भिडियो है अनि त्यही हो त्यतिखेर पनि थियो साथीहरू होइन दाई दिदीहरू एकदम मिल्नुहुन्थ्यो अनि अहिलेको सेमेस्टरको पनि एकदमै सिक्स सेमेस्टरको जुन हाम्रो साथीहरू एकदम मिल्ने नै छ होइन अनि अब आज हल्का भ्लग पनि बनाउन आँटेको एउटा मेमोरीको लागि भनौँ न अनि उनीहरूलाई चाहिँ आज मैले भ्लग बनाउँदैछु भन्ने थाहा छैन क्या मैले एक्कासी अब यसरी क्यामेरा बोक्दै गरेर होइन अगाडि प्रेसमा यस्तो लगेर देखाइदिँदाखेरि त हल्का नर्भसनेस त होला होइन के कसो हुन्छ हेर्दैछौँ यो साथीको यो भ्लग चाहिँ एउटा मेमोरीको लागि होइन साथीभाइहरूसँग अब आफूले बिताएको दिनहरू के कस्तो थियो भन्नलाई अनि अहिले यता जाँदै गरेको होइन अनि अरू के भनौँ त अब विश्व भाषाको कुरा गरौँ होइन विश्व भाषा क्याम्पस भनेर चाहिँ यो तपाईँको भिरकोटी मण्डप प्रदर्शनी मार्गनिर चाहिँ छ तपाईँको आरआर कलेजहरूको छेउमै हो क्या अनि विश्व भाषा क्याम्पसमा चाहिँ म पहिला कसरी गएको भन्दाखेरि चाहिँ एसएलसी दिएँ एसएलसी दिएर अनि प्लस टू पढिसकेपछि चाहिँ मम्मी आन्टीहरूले चाहिँ अब केही अरू एक्स्ट्रा ल्याङ्ग्वेज सिक्नुपर्छ भनेर त्यता पठाउनु भयो हो त्यसपछि त्यता गएर अब त्यतिखेर त युपिएसको होइन कोरियन ल्याङ्ग्वेजको पनि एकदमै क्रेज थियो नि त अनि त्यही भएर चाहिँ सिक्न गएको अनि त्यसरी जाँदा जाँदा नै त्यतातिर इन्भल्भ भइयो क्या कोरियन ल्याङ्ग्वेजतिर अलिकति अब हुन्छ नि त्यतातिर इन्ट्रेस्टेड भयो इन्भल्भ पनि भयो अनि त्यसरी 2015तिर पनि म गएँ 2015मा गएर 2020मा 2020 भनौँ न 2020मा म चाहिँ फर्केँ क्या अनि त्यतिखेर चाहिँ मेरो ग्याप भयो नि त अनि फेरि म लगभग उताबाट आएको तिन चार महिनामै कोरोना आइहाल्यो कोरोना आएपछि एक डेढ वर्ष त्यसै लस भयो है अनि अलिअलि तपाईँको लकडाउन खुलेको बेलामा चाहिँ मैले गएर फिफ्थ सेमेस्टरको एडमिसन गरेको थिएँ अनि फेरि 15-20 दिन क्लास लिने बित्तिकै कोरोना फेरि बल्झियो भनेर फेरि क्याम्पस चाहिँ बन्द भयो नि अनलाइन क्लासहरू सुरु भयो क्या अनि अनलाइन क्लास त एक महिना जति लियो जुमबाट अनि त्यसपछि एक्जाम दिएँ एक्जाम दिएर पास भएँ अनि सिक्स सेमेस्टरमा अहिले पढेर पनि एक्जाम दिएर पनि आज लास्ट थियो क्या अब आज एक्जाम दिएपछि दुई तिन हप्तामा रिजल्ट हुन्छ रिजल्ट भइसकेपछि अनि मार्कसिट लिने ट्रान्सक्रिप्टहरू लिने घरमा राख्ने बस्नु त्यस्तै हो जोस् एउटा हिसाबले चाहिँ हल्का ल्याङ्ग्वेज चाहिँ अपग्रेड भइरहेछ है घरमा त्यतिकै बस्यो भने चाहिँ अलिकति उयो हुन्छ नि त झ्याउने हुन्छ नि त
के अपग्रेड हुँदैन थियो त्यही भएर पनि आएँ साथीहरू पनि भेट भयो रमाइलो पनि भयो टाइम पास पनि भयो त्यही हो तपाईँहरू चाहिँ जाउँ अब क्याम्पस पुगेपछि भेटाउँला है त गाडी मेरो आवाज चाहिँ भाइ तपाईँ कस्तो आइरहेछ है अलिकति हल्का डिस्टर्बिङ आइरहेछ भने चाहिँ त्यसलाई सरी भन्न चाहन्छु है त गाडी ओके हेर्दै जाउँ अब क्याम्पसमै भेटौँला ल अहिले चाहिँ म पुतली सडक आइपुगिसकेँ है अनि जाम हेरौँ न जाम नभएको न त त्यो त काठमाडौँ नेपालै भन्नु मिल्दैन नि जामै जाम बाटो सानो बाइक धेरै गाडी धेरै है बाइक भएन भने त अझ बिजोकै हुन्छ गाडीमा चढेर कहिले पुग्नु एक घन्टा डेढ घन्टा लगाइदिन्छ जाम पऱ्यो भने तपाईँहरूलाई कस्तो भइरहेको छ अब सक्छ है हल्का इन्जोय गरिदिनु होला हल्का अरे पुरै इन्जोय गरिदिनु होला होइन अन्तिम समय हेरिदिनु होला अनि एक्जाम दिसकेर गएर पनि हल्का एक्जामको बेलामा त भोगी खान मिलेन है भित्र गएर अब यसो साथीहरूलाई हेरौँ के कस्तो रेस्पोन्स दिन्छ होइन अनि त्यही अनुसार भोगी हुन्छ अनि एक्जाम सकेपछि बाहिर हल्का क्यान्टिनमा चिया चिया खाना बस्दाखेरि चाहिँ हल्का भोगी गरौँला अनि मिल्यो भने रक्सन चाहिँ त्यतिखेर गरौँला कुटेको साथीहरूलाई अनि हेर्दै जाउँ के हुन्छ मेरो भ्लग चाहिँ मलाई चाहिँ कसैले मिस गर्नुभयो तल कमेन्ट बक्समा चाहिँ लेख्दिनँ होला मिस गर्नु भएको छैन भने पनि लेख्दिनँ है त ओके त्यस्तै हो होला गफ दिनु परिहाल्यो नि है भ्लग अलिकति अब अलिकति नयाँ तरिकाले जानु पऱ्यो भने क्या अलिकति एक्टिभ भएर चलाउनु पऱ्यो भनेको भ्लग चाहिँ हामी लगभग आइपुग्नु सक्छौँ अब अस्ति त्यो चुनावको भोट गिन्ती भएको यहाँ अगाडि हो कि हाम्रो क्यामरा भन्दा दुई तिन घर उता हो कि हाम्रो बालेन दाईले जिताएको छ नि त बालेन दाई चाहिँ दुई वर्ष दिएको हो म भन्दा दाई भनिदिनु पऱ्यो नि त फेरि मेयर हो मेयर साफ हो कुनै दिन काम पर्न सक्छ ल हेर्नु चाहिँ अब बोरहरू फटाफट उठ्दैछ अरे यस्तो कडा मिडियाहरूले त चमत्कारै भन्दो रहेछ म त यसो युट्युब खोल्नुपर्छ आमामा बालेनको चरक चमत्कार चरक भए त चमत्कार भन्नु खोजेको रत्न क्याम्पस नेपाल ल क्याम्पस अनि यहाँनिर छ हाम्रो विश्वभाषा क्याम्पस मैले पछाडि साइड लाइट दिइसकेँ है यही हो क्या हाम्रो विश्वभाषा क्याम्पस है र छिरौँ ओहो सरी यो चाहिँ नयाँ बिल्डिङ होला गाइस नयाँ बिल्डिङ हो अनि उयो अगाडिको सेतो देख्नुभएको तपाईँहरूले चाहिँ त्यो चाहिँ पुरानो बिल्डिङ हो अनि यहाँनिर पार्किङहरू जहाँ राख्दै नि हुन्छ पार्किङको लागि चाहिँ यहाँ ठाउँ इनफ छ क्या भन्दै नमाने हुन्छ हामी चाहिँ प्रायः बाइक बाहिर राख्छौँ है त्यस बाहिर यहाँ पछाडिपट्टि राख्छौँ अनि हाम्रो सिक्स सेमेस्टरको केटाहरूको बाइक प्रायः यहीँ हुन्छ हौ हाम्रो बुलेट बाइक बुजेसीको स्कुटर दावासीको यो हाम्रो दाइसोल्टी लिला दाइसोल्टीको यहाँ चाहिँ मेरो बाइक हो अनि यो अगाडिको क्यान्टिन हो होइन अहिले यतापट्टि बसेर चाहिँ हामी चिहान गरेको छ अनि यो चाहिँ हाम्रो मूत्र विसर्जन गर्ने ठाउँ टोइलेट शौचालय अनि त्यही हो अब भित्र जाउँ हेरौँ साथीहरू कतिजना आएको छ है ओके अब हामी भित्र क्लासमा सिधै जान्छौँ है अनि त्यहाँनिर हुन्छ क्या यो कुनको कति नम्बर भनेर नयाँ बिल्डिङ कि पुरानो बिल्डिङ भनेर कति नम्बर हुन्छ भनेर बाह्रमा भनेको छ कि रुम नम्बर बाह्र साथीहरूको अब रियाक्सन छ कस्तो हुन्छ है साथीहरू एकछिन छक्क पर्ने होला के गरेको छ यसले भनेर सर कहिले आइपुग्नु भयो कि है हेर्दै जाउँ हाम्रो चाहिँ बाह्र हो हाम्रो बाह्र हो हल्का लगि सक्यो हामीले एउटा चलाइसक्नु भएछ हेलो आज हल्का भ्लगिङ जस्तै हामी जाला हेलमेटसँगै आइदिएको ल हेलमेटसँगै आइदिएको ल प्रदर्शित ल ल ल ल दाइ हजुरको शुभ नाम मेरो चाहिँ नि रिरानी होला रिरानी होला कति वर्ष हजुर ए म त 50 स्वीट स्वीट 16 होइन तपाईँ बिहे भयो कि नै बिहे भएको छ नि भएको छैन अविवाहित हो त्यही हो क्लास चाहिँ सर चाहिँ आउनु भएको छैन तिमी हेर्दै जाउँ यहाँ बस्ने आज ए ल आज तपाईँलाई मेरो भ्लगमा ल्याउनु पऱ्यो भनेर
वहाँ लजा हाल्नु उता जानु यहाँ आउनुहोस् त ओ पुष्पाजी के लजाएको हाम्रो क्लास हाम्रो सिक्स सेमेस्टरको हिरोहरूको इन्ट्री हुँदैछ सिक्स सेमेस्टरको हिरोहरूको इन्ट्री हुँदैछ अर्जुनले त क्यामेरा देखेर हात मिलाउनु बिर्स्यो भनेको उता गइदिइरहेको यो कविजीको लागि आज यो स्पेसल लिएर आएको मैले के छ अर्जुन सी तयारी तयारी कस्तो छ आज हजुर किताब खोल्ने हो क्या अहिले एकछिन आज क्वेसन के थाहा छ त हजुरको शुभ नाम के हो हजुर कति वर्ष पुग्नुभयो हजुरको बिहे भएको छ कि छैन त्यति हो त्यही नि नेपालीमा हजुरको बिहे हो कि भएन हजुर कतिवटा छोराछोरी छन् अहिले चाहिँ एक्जाम सुरु भइसक्यो है अनि सरले एक एकजना गरेर त्यो अघि बोर्डमा आउनु भनेर हामीलाई त अर्को रुममा चाहिँ सिफ्ट गर्नु भइसक्यो होइन यो चाहिँ हामी पहिला सिक्स सेमेस्टर पढेको क्लास सेभेन है त्यो अब के सोच्छ थाहा छैन त्यही पनि कस्तरी सोच्नुहुन्छ हल्का होइन एक दुईजना आएपछि थाहा हुन्छ के क्वेसन सोध्यो भनेर होइन अनि त्यही अनुसार अलिक प्रिपेयर गर्नुपर्छ त्यही हो हेर्दै जाउँ ल कस्तो भइरहेछ होइन अनि अहिले एकछिनमा हामी एक्जाम सिधेर बाहिर क्यान्टिनमा भेट्नेछौँ त्यही हो कस्तो हो के सोध्नु भयो भन्नु त के सोध्नु भयो सरले के गर्नु लाग्यो सर के छ त्यही त अरे खेवेक फ्युचर प्लानहरू के गर्नु लाग्यो होइन अनि कस्तो भयो राम्रै हो ल को हो तपाईँ कोही हाम्रो त केही ल्याएन त यहाँ बर्बाद भयो त अहिले चाहिँ सरको बिदाई गर्ने भनेर हल्का खाता साथै लिएर आएको तिन चारवटा जति अघि हतार हतारमा प्रिपेयरै भएन छ क्या हो है सर माथि नै हुनुहुन्छ जस्तो लाग्यो अनि माथिबाट सरलाई हल्का खाता साथै लगाइदिने अनि त्यसपछि क्यान्टिनमा बसेर एकछिन चिया चिया खाइन्छ होला त्यही हो हेर्दैछौँ चारवटा मात्रै ल्याएको हजुर ए 65 फोर पिस मलाई 200 दिनुहोस् तपाईँ 300 दिनुहोस् मलाई खाताको तपाईँ चाहिँ ठ्याक्कै 500 दिनुहोस् मलाई 500 दवासी उहाँ त अलि मान्छे अलि पैसा मान्छे उहाँलाई हजार हो ओपे फोन ओछन हुन्छ से ओछन खाता लगाइदिने होइन अर्को पालि चाहिँ खाता नलगाइकन गिफ्ट मात्रै दिँदा नि हुन्छ त्यही त त्यही भन्नु हजुर आज जस्तो टाइम मिल्दैन तपाईँ त तपाईँ मान छारेले तपाईँले दिनुपर्छ पाँचजना आज सुमन सर हाम्रो तर्फबाट आज सरलाई खान्सा माल दिनु पऱ्यो यहाँ तपाईँको बोलीमा है सोचेँ एक्सपेक्ट गरेर भन्ने बिल्ला होला
आज हाम्रो खाता लाउने प्रोग्राम चलिरहेछ होइन अनि एउटा मेमोरीको लागि है सर पुरा लजाएर भुसुक्कै भइसक्नु भयो के गर्ने पहिला केही बोलौँ अनि त्यसपछि लाउनु के त्यो ल सुरु गर्नु ल ल भनौँ भनौँ के बोल्दैन सर ओ दाई के हो क्रम भुकिमी रेडी आउँछ आफ्नो दिदी सुरे मैले भने छिछि गरेर काम गर्छु बोल्न त बोल्ने तर छोटो मिठो बोलेर सट्टा लगाउँदाखेरि राम्रो हुन्छ क्या दाइ त कहाँ पछाडि दौडेर बोले यस्तो लाग्छ ओ के भन यस्तो गरेर चलिदिइरहेको हो नि त एकदम सिधा सिधा बोल्नुहोस् कस्तो भयो राम्रो छ आज हाम्रो लास्ट क्लास कस्तो हो एकदम राम्रो हाम्रो दाइ सोल्टी जिल्ला दाइ सोल्टी भर्खर 16 वर्ष बिहे भएको छैन है छैन यता जाउँ न अब हाम्रो भेट कहिले हुन्छ अब भइहाल्छ नि हामी यहीँ भएको मान्छे दाइ त्यो हल्का कोरियनमा यसो के हल्का बोलिदिँदै यो मेरो ब्लगमा कहाँ बोल्ने अन्य घाँसे हो पैसा कति मासियो मासियो ए अन्य घाँसे हो सिलगढी पैसा कति मासियो जहिले क्यान्टिनमा आइसक्यो है अब यहाँ सरलाई एकछिन बोलाएर हामी चियासिया खाने भनेको अनि यहाँ बसेर एकछिन हामी चियासिया खान्छौँ अनि सरसँग बिदाबारे भएर हामी जान्छौँ अनि अब कहिले भेट्ने हो हेरौँ के हुन्छ गौरीजी कस्तो भयो एक्जाम छालकुनास्छ अबको के छ प्लान विश्व भाषामा भेटिने दिन पनि सिध्यो है के छ खुङ्गु हल्का है ल ल राम्रोसँग पढ्नु चन्द्रकला चाहिँ के छ खुङ्गा ल सुन्दै भएको छैन प्रकाशजी कस्तो भयो आज
अब सिक्स सेमेस्टर पनि सिध्यो है कोरियन सिक्स सेमेस्टर के गर्नुहुन्छ अब आउने दिनहरूमा कोरिया जाने ठुलो रहर छ कोरिया त गइहाल्छ नि जो अब आफ्नो सही सही फाइटिङ फाइटिङ अमिता डम्बर चाहिँ बसाउन खै नमस्ते के छ खबर कस्तो भयो आज एकदम राम्रो रमाइलो भयो आज हाम्रो लास्ट एक्जाम सिस्टर भन्नुहोस् अब यो पाँच भइसकेपछि तपाईँले बहिनीहरूलाई मिस गर्नुहुन्छ कि साथी भाइलाई मिस गर्नुहुन्छ कसलाई गरी मिस गर्नुहुन्छ सबैलाई मिस गर्छ सबैलाई सिक्स सेमेस्टरको मार्कसिट पाएपछि चाहिँ इन्स्टिच्युट चाहिँ खोल्न सकिन्छ भन्दै हुन्छ कि सरले है सुमनजी हजुर के छ दुई शब्द जाओस् न हजुरको शिक्षा जस्तो रमाइलो छ साथीभाइ सिक्ने कुरो सिकाउने कुरो आफ्नो ठाउँमा छ साथीभाइ भेट्न पायो तपाईँ जस्तो यस्तो साथीहरू भेट्न पायो हाम्रो सबभन्दा यो सम्बन्धलाई टिकाउन सकियो भने सबभन्दा ठुलो उपलब्धि त्यो पनि हुन्छ जस्तो लाग्छ मलाई धन्यवाद अनिलजी के छ अनिलजी मेरो आज अब हाम्रो सबैको सिक्स सेमिस्टर लास्ट धेरै ठाउँबाट आएको छ अहिले भेकेसन हामी चाहिँ भएको छौँ त्यस आज रमाइलो भयो नि त आज लास्ट लास्टै भयो हाम्रो है त्यसै गरी सधैँभरि रमाइलो पाइयोस् आउने दिन आउने दिनको लागि तपाईँलाई धेरैभन्दा धेरै शुभकामना प्रज्वलसी के छ खबर ठिकै छ हजुरको एउटा गीत चाहिँ सुन्न मन लाग्छ आज मलाई एउटा गीत गाइदिनुहोस् आज मेरो भगमा प्लिज छिटो नेपाली एउटा पुरानो जुन भयो नि हुन्छ ल साथीहरू गीत गाउनु हुन्छ हजुर ल पुष्पजी फिलाउँदैछ पुष्पजी उफ मिलन बस्ने त हजुर आफ्नो शुभनाम दिनु चाहिँ पुष्पराज बस्नेत हजुर पुष्पकै गाना कस्तो भएछ एकदम कस्तो भयो एकदम कस्तो भएछ सिक्स सेमेस्टरको साथीहरूलाई त बिर्सिनु हुन्न नि धन्यवाद छ तपाईँको आउने दिनहरू राम्रो पछि पछि भेट्दै गरौँ ल हुन्छ ल चन्दकोलाई चाहिँ के छ खबर मेरो एकदम ठिक छ साथीहरूलाई एकदम धेरै धेरै सम्झिन्छु खुलिहाल्छ नि होइन सबैजना भएको बेलामा रमाइलो हुन्छ होइन रमाइलो भइरहेको सधैँभरि टाढा टाढा भए पनि एकदम ठिक छ म चाहिँ यहाँनिर गहिरो सोचमा हुनुहुन्छ होइन त्यस्तो गहिरो सोच केही छैन आज लास्टको दिन भन्दा हुन्छ है सम्पूर्ण साथीहरूलाई चाहिँ केसम्म मुटुको चारवटा कुनामा चाहिँ खाती खाती अटाएर राखिदिन्छु लाइफ टाइम मेमोरियल हुने गरी त्यहाँ मुटुको चारवटा कुनामा अटेन भने कसैलाई कलेजमा कसैलाई किडनीमा त्यति हो यादगार पलहरू चाहिँ ल धन्यवाद धन्यवाद साँच्ची नै मनु सोगाम हो त सिन्जी माछुम अनुमति फागिदिएछ चोखो हो थाम्से खानुदे खाकेदेछ होइन यो थाक्सेन्जी चौकि टुङचोक कुथेसम्म सचोक कुकाजी मेचीदेखि महाकालीसम्म नेपाली आयो अब कोही चिल्लामा आएको हो थाक्सेन्जी भन्दा गाजीको गाना किता खाँची घुम्दैछ नाजुङे छुन चिल्ला खोइ तापनि हजुर यत्रो सकिन्छ नि खास ओठाङ म रामेछा सिन्धुली दादी दाङ दाङ छुट्यो क्या यो त्यो छापा पनि नाजुङे छिरोगे खास हो भन्दा के भारामी खाना कि तुवा छ के मामुनि सिसो ने कुतुगान छोइगा जे छाल खर्चिसो सङ्गा पस्नता चिन्छुर गाउँ जा खर्चि मुथङको सियामो सिके नेसो था फेस सिके जसनिका ने ल पस्नता ने लीला दाई हजुर के छ ताली ताली खै ताली राम्रो छ त सबै कुरा अ आजको के भयो आज रमाइलो भयो आज एकदम राम्रो साथीभाइसँग भेट गर्न पाएर खुसी लाग्यो
दाइको फर्ममा के छ टमाटर पाक्दै छ अ पाकिरा छ अघि के सोध्नु भयो सरले क्वेशन त्यही सोध्नु भयो नि सरले तपाईँलाई टमाटर पाकेछ कि छैन होइन जे भयो पनि होइन क्वेसन त हो होइन अनि अरू के भन्नु सधैँ अब राइचल्टी साथीभाइसँग भेट भयो सबै कुरो साथीभाइ राम्रो हो रमाइलो भएर ल यति भन्दा हामी हाम्रो दिदीहरू कता जानुभयो गायब हुनुभयो त उता वासरुम जानुभयो दावासी यता आउनुहोस् न के छ दावासीको पछि पछि जानुपर्ने हो एउटा सानो इन्टरभ्यू लिनुपर्ने हो कि यसो कोरियनमा जाओस् न दुई तिनवटा केही कस्तो भयो आज एकदम राम्रै भयो यो चाहिँ खास अब हाम्रो पछिको एउटा मेमोरीको लागि मात्रै हो अन्यथा नलिदिनु होला है ल अनि अरू आज एकजाम राम्रै भयो नि दाजु राम्रै भयो अब बिस्तारै हामीलाई बिर्सिन चाहिँ पाइँदैन धन्यवाद त्यसै गरी हाम्रो अब सिक्स सेमेस्टरको हाम्रो हिरो हाम्रो मेन हिरो यहाँ आउँदैछ है अब आफ्नो इन्ट्रोडक्सन दिनु त एउटा सानो हजुरको शुभ नाम त्यहाँपछि अब बिहे भएछ कि भएछ उमेर कति जागिर के खाँदै हुनुहुन्छ मेरो बोयफ्रेन्डको नाम के हो हेरिदिनुपर्ने एउटा छोटकरीमा ल के भनिदिनु आजको के भयो कस्तो भयो होइन जस एक्जाम दिन पाइँदैन नि जस्तो पाएँ अब कोरियाको फ्लाइट पनि छिटै हुन्छ छिटै भन्ने चाहन्छु होइन त्यही हो अब हाम्रो अनि के छ नि हाइकिङको के हुँदैछ हजुर नै हो अर्गनाइजर हाइकिङ अब अलिक धेरै पानी परोस् न अनि अलिक धेरै पानी पर्छ नि जाने ल धन्यवाद है हाम्रो दुईवटा दिदीहरू गायब हुनुभयो हौ फेरि डेमो देखाउनु कोरियोग्राफी एकचोटि फेरि देखाउनु पऱ्यो कि देखाउनु त एकचोटि ल मेरो भ्लगको लागि भयो नि तपाईँलाई म सेक्युरिटी म तपाईँलाई प्रोभाइड गर्छु त्यतिखेर हामी तपाईँको छर छिमेकमा आएर बस्छौँ क्या तपाईँलाई सेक्युरिटी दिनलाई भयो भने ल प्रजलसी अब चाहिँ गीत जान्छ है अब फिलिङ्समा आएको छ ल पुरै प्लिज कुन गाना गाइदिनु भन्नु जुन भन्यो एउटा सबैले एक्सन कट भन्यो 3 2 1 एक्सन ल जाओस् न Here are the people in this space. It's back, DNA, and it's good style. Yeah, Prasna, that's how we do it. Hamro kaave jeevan Hami banda dhere dada Hami saath basi hachi kai pani Kati halka sangai haasi khele pani Hami banda dhere dada ल दामी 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 तपाईँको यस्तो कोइली जस्तो स्वर कसैको छ यहाँ छैन नि लाउनु एकचोटि प्लिज प्लिज एकचोटि म देखाउनु विजयसी देखाउनु न एकचोटि प्लिज के यस्तो यस्तो हल्लाउनु न जिउ यस्तो खोइ गाउनु त ओ
Sorry, I'm not female. Kiban, sir? Japa, we just don't know what to do. Jokes and topic of kids out on the Dois of Dollar. Look at the Noya Kurage. I know Bana Levane. So is on a Bible. I have a question. Japalar, but my accord with you. Very good question. Will you get a pocket in Nola? Manuki, Yanis, Yanis, Manuki, Munima, bag my accord of Rubber. तपाईले यस्तो खुट्टा ड्याङ हान्दा लाग्यो ओहो पैसा लकी भयो अब त्यसपछि तपाई झसेङ हुनु भएको छैन पसिना पसिना भएको छ एकछिन त पानी ल्याइदिनु अलिअलि छर्किदिनु त पानी यस्तो त हुँदैन अब भेटेको पैसा यस्तो एक औडा दूधले छर्कियो काको पानी अब त्यो भेटेको पैसा चाहिँ नि मैले नै युज गर्न पाउँछु भन्ने त कुनै ग्यारेन्टी हुँदैन कसैको हुन सक्छ कसलाई दिनु पर्ने हुन सक्छ अगर कसलाई दिनु पर्ने भएन भने पनि यस पनि रमाइलो काममा प्रयोग गर्न सक्छ रमाइलो रमाइलो हैन तपाईं रमाइलो हैन रमाइलो हैन अब कस्तो रमाइलो हैन स्विच 16 हो नि त 16 वर्ष उमेरमा गर्न खोजे के हैन म डर भइसक्यो रे यो कसरी सबैलाई पास गर्नु को कसले के हो यो त बडा रमाइलो कुरा हो नि हैन भनिसै तपाई मान्छे बुढो भएर नि कहिले चाहिँ नि मन बुढो त हुँदैन नि फेरि डिलिट गर्नु पर्छ यो फुटेज अलि फेरि हजुर तपाईँ फेरि त्यहाँ के हुँदैछ यहाँ विदेशी एउटा जरा जरा टासी प्लिज कसो मैले तर यहाँ चाहिँ क्याप्चर भएन भन्नु खोज्छ के को हो त्यो बदमास पैसा तिर्ने एक्लै एक्लै दावासीले तिर्नु भयो यही मान्छेले तिरे जस्तो लाग्यो पैसा चाहिँ भित्र गएको थियो है हो पैसा तिर्ने तपाईँ नै हो एक्लै एक्लै सट्टीमा तिर्दिने को हो त्यो बदमास पैसा तिर्ने बदमास पैसा तिर्ने बदमास को हो सुटुक्कै हजुर तपाईँ नै हो पैसा तिर्ने अनुहार हेर्नुहोस् त्यस्तो बदमास जस्तो लाग्छ उहाँ त सर हो फेरि म जिपिटी भनेको क्या फेरि ल आजको हाम्रो भ्लगलाई यही एन्डिङ गरौँ ल बाई बाई गरिदिउँ त साथीहरू भाइ विजयसी भाइ दावासी अविसी प्रजलसी भाइ फेरि भेटौँ ल बाई गरिदिनु न ल हामी अब निस्किँदै गरेको अवस्था है हल्का तानिदिनु त अर्जुन चाहिँ ल भयो भयो बस्नु त ल तपाईँले ऊ गर्नु ल मिलाएर जाउँला नि ल भाइ ल गौरीसी भाइ डमर्सी भाइ त्यो घाममा तातेछ क्या पुरै पुरै तातेछ क्या दाइ सल्टी मेरो दाइ सल्टी के छ खबर नजाने जाउँ ल ल साथीहरू हामी चाहिँ अब निस्किँदै गरेको अवस्था है गाइस आजको भ्लग कस्तो भयो तपाईँहरूलाई मनपर्छ भन्ने आशा गर्दछु है अनि अब यसरी नै बेला बेलामा भ्लग चाहिँ आउने हिसाबले चाहिँ जान्छु भनेको छु हेर्दै जाउँ कस्तो हुन्छ मन पऱ्यो पनि लाइक गरिदिनु होला नमन पऱ्यो झनै लाइक गरिदिनु होला है त्यही भन्दै आजको भ्लगलाई यही गरौँ अब अर्जुन सिंह मसँग पछाडि हुनुहुन्छ उहाँलाई चाहिँ म चारजना ड्रप गरेर भर जान्छु है त ओके गाइस सी यु अन नेक्स्ट भ्लग बाय बाय टाटा पीस